नमस्ते अनि स्वागत छ यो हिल रोडको अर्को एउटा नयाँ सेसनमा। आज हामी डिसिई थर्ड इयर सेकेन्ड पार्ट अन्तर्गत हिल रोड सब्जेक्टको अन्तर्गत रहेर ज्योमेट्रिक डिजाइन अफ हिल रोड्समा होरिजेन्टल एलाइनमेन्ट अनि सुपर एलिभेसनको बारेमा छलफल गर्नेछौँ। अनि सुरु गरौँ होरिजेन्टल एलाइनमेन्टबाट। होरिजेन्टल एलाइनमेन्ट के भनेको छ भने The horizontal alignment should be fluent and blend well with the surrounding topography. जब होरिजेन्टली हामी रोडहरू के गर्छौँ डिजाइन गर्दै गर्छौँ त्यहाँ चाहिँ फ्लुएन्ट हुनुपर्छ एन्ड ब्लेन्ड वेल भनेको कहीँ पनि सार्प कर्भहरू त्यस्तो हुनु हुँदैन अथवा कहीँ भाँचेको अथवा थिचिएको जस्तो गरी स्ट्रेट कर्भहरू बनाउनु हुँदैन भन्न खोजेको। द होरिजेन्टल एलाइनमेन्ट सुड बी फ्लुएन्ट एन्ड ब्लेन्ड वेल विथ द सराउन्डिङ टोपोग्राफी। द फ्लोइङ एलाइनमेन्ट कन्फर्मिङ नेचुरल काउन्टुर्स इज एस्थेटिकली प्रिफरेबल भनेको छ। द फ्लोइङ एलाइनमेन्ट कन्फर्मिङ नेचुरल काउन्टुर्स इज एस्थेटिकली प्रिफरेबल भनेको छ। फ्लोइङ एलाइनमेन्ट चाहिँ के गर्नु पर्यो, काउन्टुरको एलगमा फ्लोइङ जस्तो चाहिँ हाम्रो काउन्टुर छ अथवा काउन्टुरलाई एस्थेटिकली अथवा आर्किटेक्चरली जस्तो चाहिँ सुहाउँछ त्यही खालको चाहिँ डिजाइन हामीले गर्नुपर्छ होरिजेन्टल एलाइनमेन्टमा। द होरिजेन्टल एलाइनमेन्ट सुड बी कोअर्डिनेटेड केयरफुल्ली विथ द लङ्गिट्युडनल प्रोफाइल भनेपछि हामीले होरिजेन्टल डिजाइन गर्दाखेरि होरिजेन्टल एलाइनमेन्ट डिजाइन गर्दाखेरि जहिले पनि एल सेक्सनमा डिजाइन गर्ने हो, भर्टिकल सेक्सनमा भर्टिकल एलाइनमेन्ट डिजाइन हुन्छ। Breaks in the horizontal alignment at cross drainage structure and sharp curves at the end of the long tangent should be avoided भनेको यहाँ पिक्चरमा देख्न सकिन्छ। जहाँनेरि चाहिँ हाम्रो क्रस ड्रेनेज स्ट्रक्चर अथवा कल्भर्ट अथवा पाइप कल्भर्टहरू हुन्छ त्यहाँनेरि चाहिँ हाम्रो बेन्डहरू त्यो बेन्डहरू चाहिँ के गर्नु पर्यो अथवा ब्रेकहरू चाहिँ एभोइड गर्नु पर्यो। त्यस्तै बी नम्बर फिगरमा सार्प कर्भ्स एट द एन्ड अफ द लङ टेन्जेन्ट भनेको टेन्जेन्ट ड्र गर्दाखेरि अथवा सार्प कर्भ गर्दाखेरि त्यो सार्प कर्भ अथवा ट्रायङ्गल सेपको कर्भहरू चाहिँ के गर्नु पर्यो हामीले एभोइड गर्नु पर्यो सकेसम्मलाई। सर्ट कर्भ्स फर स्मल डिफ्लेक्सन एङ्गल्स सुड बी एभोइडेड भनेपछि सर्ट कर्भहरू पनि एभोइड गर्नु पर्यो। द कर्भ्स सुड बी सफिसियन्टली लङ भरिसक्कै लामो एन्ड ह्याभ सफिसियन्टली सुइटेबल ट्रान्जिसन टु प्रोभाइड प्लेजेन्ट एपिरियन्स भनेको यदि सर्ट कर्भहरू राख्नु पर्यो भने के गर्नुपर्छ, लङ कर्भ राखेर बिचबिचमा ट्रान्जिसन कर्भहरू हामीले के गर्न सक्छौँ, हाल्न सक्छौँ। कर्भ लेन्थ सुड बी एटलिस्ट 150 मिटर भनेपछि योभन्दा कम हामीले डिजाइन गर्नु भएन। कर्भ लेन्थ सुड बी एटलिस्ट 150 मिटर फर द डिफ्लेक्सन एङ्गल अफ 5 डिग्रिज हुन्छ। डिफ्लेक्सन एङ्गल भनेको हामीलाई याद होला, नभए हामी क्लासहरूमा डिस्कस अथवा अर्को क्लासमा म डिफ्लेक्सन एङ्गल अथवा यो ट्रान्जिसन कर्भको बारेमा छुट्टै भिडियो बनाउने छु। यो के गर्नुपर्छ 5 डिग्री सुड एन्ड इट सुड बी इन्क्रिज बाई 30 मिटर फर इच डिक्रिज इन डिफ्लेक्सन एङ्गल भनेपछि 5 डिग्रीसम्मको लागि के गर्नु पर्यो 150। अनि जब त्यो डिफ्लेक्सन एङ्गलहरू घट्न थाल्छ भनेपछि प्रत्येक डिग्री घट्दाखेरि के गर्नु पर्यो 30 मिटर लेन्थले कर्भहरू इन्क्रिज गराउनु पर्यो। फर डिफ्लेक्सन एङ्गल लेस देन 1 डिग्री नो कर्भ इज रिक्वायर्ड टु बी डिजाइन भनेपछि डिफ्लेक्सन एङ्गल 1 डिग्री छ अथवा लेस देन 1 डिग्री छ भने कर्भहरू चाहिँदैन। ब्रोकन ब्याक कर्भ सुड बी एभोइडेड एज फार एज पोसिबल भनेपछि अघि मैले भनेको ट्रायङ्गुलर सेपको ब्रोकन कर्भहरू के गर्नु पर्यो भरिसक्कै एभोइड गर्नु पर्यो। एज फार एज पोसिबल इन द इन्ट्रेस्ट अफ एस्थेटिक एन्ड सेफ्टी रिप्लेस बाई सिङ्गल कर्भ इफ इट इज नट फेसिबल अ टेन्जेन्ट लेन्थ करस्पोन्डिङ टु 10 सेकेन्ड्स ट्राभल टाइम मस्ट बी एटलिस्ट इन्सुर्ड बिट्विन टु कर्भ्स भनेपछि यदि त्यस्तो गर्न पोसिबल छैन भने दुईटाको बिचमा अथवा के गर्नु पर्यो सिङ्गल कर्भ लाउनु पर्यो, एस्थेटिकली सिङ्गल कर्भ लाउनु पर्यो। यदि सिङ्गल कर्भ चाहिँ फिजेबल छैन भने के गर्नु पर्यो टेन्जेन्ट लेन्थ 10 सेकेन्ड्सभन्दा कम टाइममा एटलिस्ट 2 कर्भ्सलाई के गर्नु पर्यो हामीले डिजाइन गर्नु पर्यो 10 सेकेन्ड ट्राभल टाइम राखेर है। यो भयो हाम्रो होरिजेन्टल कर्भको लागि। यसमा के बुझ्नु पर्नु भने हामीले भरिसक्कै लेन्थ अफ कर्भ म्याक्सिमम राख्ने, सार्प बेन्ड अथवा सार्प एजहरू के गर्ने एभोइड गर्ने, सर्ट कर्भहरू एभोइड गर्ने, भइसक्यो सिङ्गल कर्भ युज गर्ने होइन। यदि फिजिबल छैन भने 10 सेकेन्ड ट्राभल टाइम राखेर एटलिस्ट दुईवटा कर्भ्सहरू के गर्नु पर्यो डिजाइन गर्नु पर्यो। यो भयो हाम्रो होरिजेन्टल एलाइनमेन्टको बारेमा। अब हामी साधारणतया केमा जान्छौँ भने सुपर एलिभेसनमा जान्छौँ। सुपर एलिभेसन भनेको हामीलाई थाहा छ कुनै पनि कर्भहरू डिजाइन गर्दाखेरि के गरेको हुन्छ भने एक साइड अथवा भित्ता साइड अथवा कुनै साइडमा रोड जाने साइडमा एकतिरको एलिभेसन अलिकति हाई हुन्छ, अर्कोतिरको एलिभेसन लो हुन्छ क्रस सेक्सनमा है। भित्तातिर लो अथवा छेउतिर
अथवा कर्वको इन्डतिर कर्वको एजतिर चाहिँ म्याक्सिमम हाइट कर्वको केही आरबी कर्वको म्याक्सिमम हाइट अनि एज होइन भित्ता इनसाइडतिर चाहिँ कम त्यस्तो खालको एउटा ट्रायङ्गुलर सेपको डिजाइन गरेको हुन्छ त्यसलाई चाहिँ सुपर एलिभेसन हुन्छ हल्का एलिभेट गरिएको हुन्छ हो त्यो चाहिँ के आधारमा डिजाइन गरिन्छ त्यो हेरौँ द लिमिटिङ भ्यालु अफ सुपर एलिभेसन इज एज अन्डर भनेको छ इन स्नो बााउन्ड एरिया 7% राख्नु पऱ्यो इन हिल्ली एरिया नट बााउन्ड बाई स्नो कति राख्नु पऱ्यो 10% राख्नु पऱ्यो हामीले हिल एरिया डिजाइन गर्दा चाहिँ कति राख्नु पऱ्यो 10% राख्नु पऱ्यो अब रेडियस बिहाइन्ड विच नो सुपर एलिभेसन इज रिक्वायर्ड भनेको छ अब कहाँ चाहिँ सुपर एलिभेसन रिक्वायर्ड हुँदैन भने चाहिँ यहाँ एकतिर दिएको छ डिजाइन स्पिड अर्कोतिर छ रेडियस फर क्याम्बर अफ कति पर्सेन्ट भनेको छ यदि डिजाइन स्पिड 20 छ 20मा रेडियस 4% छ भने 50 रेडियस अफ क्याम्बर है 3% छ भने 60 2.5% छ भने 72% छ भने 90 अनि 1.7 छ भने 100 त्यस्तै गरी यो सबैको लागि दिएको छ यो के भनेको छ भने रेडियस बियोन्ड विच नो सुपर एलिभेसन डिजाइन भनेपछि यदि यति रेडियस छ यति डिजाइन स्पिडमा भने अनि क्याम्बरको पर्सेन्टेज त्यति छ भने हामीले के गर्नु पर्यो त्यसमा सुपर एलिभेसन डिजाइन गर्नु परेन इन attaining the required super elevation it should be ensured that the longitudinal slope of the pavement edge compared to center line यहाँ के भनेको छ longitudinal edge अथवा longitudinal slope of the pavement edge compared to center line that is the rate of change of super elevation is not steeper than 1 in 150 for roads in plain and 1 in 60 for mountain भनेपछि यो पर्सेन्टेज हो 1 in 150 केमा प्लेन रोडमा एक्सिड गर्नु भएन स्टिप हुनु भएन अनि रोलिङ टेरेनको लागि 1 in 60 एक्सिड हुनु भएन अब यहाँ मिनिमम रेडियस अफ हरिजोन्टल कर्भ दिएको छ नेसनल हाइवेज र स्टेट हाइवेज मेजर डिस्ट्रिक्ट रोड्स अदर डिस्ट्रिक्ट रोड्स एन्ड भिलेज रोडको लागि एउटा माउन्टेनियस टेरियन छ अर्को स्टिप टेरेन छ अब यहाँ एरिया नट बााउन्डेड बाई स्नो छ अनि एरिया बााउन्डेड एरिया त स्नो बााउन्डेड एरिया छ रोलिङ मिनिमम मिटरमा अनि एब्सोल्युट मिनिमम दिएको छ रुलिङ मिनिमम सबमा दिएको छ यहाँ हेरौँ नेसनल हाइवेको बारेमा नेसनल हाइवेजमा हेरौँ यदि माउन्टेनियस टेरियन छ माउन्टेनियस टेरियनमा स्नोले एफेक्ट नगर्ने एरिया छ भने रुलिङ टेरियनमा मिनिमम कति राख्नु पर्यो 60 मिटर रेडियस राख्नु पर्यो हरिजोन्टल कर्भको अनि एब्सोल्युट चाहिँ कति 50 राख्नु पर्यो 50 भन्दा बढी 60 भन्दा कम राख्नु पर्यो भनेको स्नो बााउन्ड एरिया छ भने 90 60 त्यस्तै स्टिप टेरियन छ भने 50 30 अनि स्नो बााउन्ड एरिया छ भने 33 60 यो यसरी डिजाइन गरिन्छ यहाँ तल नोटमा के लेखेको छ भने रुलिङ मिनिमम एन्ड एब्सोल्युट मिनिमम रेडियस आर फर रुलिङ डिजाइन स्पिड एन्ड मिनिमम डिजाइन स्पिड रेस्पेक्टिभली भनेको छ यो के छ भने डिजाइन स्पिडको लागि रेस्पेक्टिभली भनेको रुलिङ मिनिमम एन्ड एब्सोल्युट मिनिमम रेडियस आर फर रुलिङ डिजाइन स्पिड भन्ने हुन्छ अर्को अनि अर्को एब्सोल्युट डिजाइन स्पिड भन्ने हुन्छ ती भनेको मिनिमम र म्याक्सिमम डिजाइन स्पिड हो त्यसको लागि कति कति राख्ने भनेर यो हामीले टेबलबाट हेर्न सक्छौँ अथवा टेबलबाट लिएर सक्छौँ यो चाहिँ साधारण जानकारी हो है यसको बारेमा यसरी डिजाइन गर्नुभन्दा नि हामी सुपर एलिभेसन चाहिँ फर्मुलाबाट डिजाइन गर्छौँ अर्को क्लासमा यहाँ हेरौँ त मिनिमम लेन्थ अफ ट्रान्जिसन कर्भ अथवा ट्रान्जिसन कर्भहरू अघि हामीले भनिगयौँ सार कर्भहरू बेन्ड गर्नलाई एउटा कर्भ अनि दुईटा कर्भ अनि दुईटा कर्भको बिचमा स्टिप नहोस् अथवा ब्रेक नहोस् भन्नको लागि हामी ट्रान्जिसन कर्भहरू डिजाइन गर्छौँ यहाँ दिएको छ र लेन्थ अफ ट्रान्जिसन कर्भ मिटरमा यता दिएको छ अनि उता डिजाइन स्पिड छ 15 मिटर कतिको लागि 25 सम्मलाई के गर्नु पर्यो नट एक्ज्याक्ट अथवा नट एप्लिकेबल चाहिँदैन भनेपछि 20 मिटरको लागि डिजाइन स्पिड छ भने 30 मिटर त्यस्तै 20 को लागि छ भने 20 मिटर कतिको लागि 25 किलोमिटर पर आवरको लागि 35 तो भन्दा यताकोलाई चाहिँदैन त्यस्तै यो भरेको एनए भनेको नट एप्लिकेबल एनआर भनेको ट्रान्जिसन कर्भ नट रिक्वायर्ड भनेको हो यो चाहिँ अब जस्तै यहाँ 80 को लागि हेरौँ 80 को लागि के छ यदि 50 किलोमिटर पर आवर डिजाइन स्पिड छ भने हामी के गर्नु पर्यो लेन्थ अफ कर्भ चाहिँ कति राख्नु पर्यो 80 मिटर राख्नु पर्यो केमा 50 डिजाइन स्पिड भएको ठाउँमा यो चाहिँ के भयो कर्भ रेडियस अफ कर्भ इन मिटर्स भनेर अब अर्को छ वाइडनिङ अफ कर्भ्स वाइडनिङ भनेको कर्भकोमा कति वाइडनिङ राख्ने अथवा एक्स्ट्रा वाइडनिङ हुन्छ कर्भ अथवा हामीले कर्भहरू डिजाइन गर्दाखेरि कति मिटर विड्थको राख्ने भन्दाखेरि रेडियस अफ कर्भ यदि
20 मिटरसम्म छ भने 2 लेनको लागि 1.5 मिटर एक्स्ट्रा वाइड दिनु पर्यो। सिङ्गल लेनको छ भने 90 सेन्टिमिटर। त्यस्तै 21 to 40 किलोमिटर पर आवर अथवा पर आवर भन्नु सरी, यो रेडियस छ 21 मिटर to 40 मिटर छ भने 1.5 2को लागि, सिङ्गलको लागि 0.6 अथवा 60 सेन्टिमिटर। त्यस्तै 300 मिटरभन्दा माथि लामो कर्भ छ भने के गर्नु पर्यो, हामीले एक्स्ट्रा वाइड दिनु परेन। यो भयो हाम्रो साधारण जानकारी। टेबुलेसन फर्म यो हाम्रो स्ट्यान्डर्ड हो, एउटा डिजाइन गर्ने होरिजेन्टल एलाइनमेन्ट र सुपर एलिभेसन। यसको बारेमा हामी अनि कर्भको बारेमा पनि साधारण जानकारी हो। यो कर्भहरू कसरी राख्ने, कति राख्ने भनेर यो टेबलहरूबाट हामीले गाइडलाइनहरू लिन सक्छौँ। मेन नेसेसरी सुपर एलिभेसन डिजाइन चाहिँ हामी नेक्स्ट क्लासमा एउटा फर्मुलाहरूबाट गर्नेछौँ। यो चाहिँ साधारण जानकारी मात्रै हो। यति आजको क्लास यति नै। नेक्स्ट क्लासमा भेट हुनेछ। हस्, थ्याङ्क यू।